उहाँको भाषा शैली सबै हेर्दाखेरि एउटा टोले टोलहरूमा हुने डन जस्तो छ प्रधानमन्त्रीको जस्तो छैन एउटा नेसनल लिडरको जस्तो छैन त्यस कारण के छ भने उहाँको अभिव्यक्ति निरन्तर चाहिँ स्तरहीन हुँदै गएको छ र त्यसमा पनि चाहिँ प्रधानमन्त्रीजीको अभिव्यक्ति चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ र वास्तवमा के छ भने यो एउटा अदालतको अवहेलना हो उहाँले अदालतको प्रक्रियालाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ अदालतलाई धम्क्याउँदै खोज्दै हुनुहुन्छ अदालतलाई त्रासमा पार्न खोज्दै हुनुहुन्छ त्यो रत्न पार्कमा मुसा मार्ने औषधि बेच्नेले प्रयोग गर्ने भाषा र उहाँको भाषामा केही फरक छैन उहाँले प्रधानमन्त्रीले त कतिसम्म एउटा चाहिँ बलमिछाइ गर्नुभएको छ भने उहाँको अभिव्यक्ति यति गम्भीर रूपमा आपत्तिजनक छ जस्तो असी मात्रै उहाँले हाम्रो लिगल कम्युनिटीको सबैभन्दा सिनियर इभेन ओली शर्मालाई नै मुद्दा पर्दाखेरि ज्यान मुद्दामा उहाँले चाहिँ नि शुल्क वकालत गरेको त्यो पनि उहाँलाई त्यति पनि एउटा शिष्टता र मर्यादाको ख्याल छैन र उहाँले के अभिव्यक्ति दिनु भने एउटा बाजे वकिललाई अदालतमा ल्याएर तमासा गर्न खोजिएको छ त्यसमा पनि सिनियर मोस्ट लयरलाई यस्तो खालको अभिव्यक्ति भनेको चाहिँ यो एकजना कानुन व्यवसायको मात्र होइन यो सम्पूर्ण न्यायपालिकाको मर्यादामाथि त्यो आक्रमण हो यो कुरा पनि गम्भीर रूपमा आपत्तिजनक छ र वास्तवमा के छ भने यो पनि एउटा अहेलनाको विषय हो उहाँ त न्यायिक प्रक्रियामाथि हस्तक्षेप गर्दै हुन्छ वास्तवमा के छ भने यो राष्ट्रपति र प्रधानमन्त्रीको एउटा चाहिँ मिलोमतोमा यो संविधानलाई हत्या गरिएको छ तपाईँसँग दुई त्याही बहुमत छ एउटा चाहिँ त्यो कमजोर विद्यार्थीले के भन्छ भने मलाई त मास्टरले फेल गरिदियो भन्छ ऊ आफू पढ्दैन अनि मास्टरले मलाई फेल गरिदियो भन्छ उहाँ चाहिँ आफूमा चाहिँ काम गर्ने क्षमता छैन निर्णय लिने क्षमता छैन उहाँ आफ्नै अकर्मण्यताको बन्दी हुनुहुन्छ आफ्नै अनिर्णयको उहाँ बन्दी हुनुहुन्छ र उहाँ के भन्नुहुन्छ भने मलाई काम गर्नु दिएन दिने सर स्वागत हजुरलाई एकता टिभी धन्यवाद प्रधानमन्त्री केपी ओली विरुद्धको रिटमा हजुरले मुद्दा दायर गरिसके हजुर लगायत अरू वकिलहरू पनि लाउनु भएको छ हजुरले त्यसपछि पनि प्रधानमन्त्री केपी ओली अझै पनि भन्नुभएको छ कि मैले गरेको कुरा नै लागु हुन्छ मेरो विशेष अधिकार छ भनेर भनेको भनेको हुन्छ उहाँ र मलाई लाग्यो त खेल्नका नेताहरू वास्तवमा चाहिँ हजुरले के अध्ययन गर्दै हुन्छ अहिले आएर नेताहरूको कुराकानी सुन्दा र के भइरहेछ होइन प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्दैन प्रधानमन्त्री एउटा मुद्दाको पार्टी हो एउटा mm. मुद्दाको एउटा पार्टीले यो चाहिँ यही हुन्छ फैसला भनेर त्यो भन्नु भनेको त्यो न्यायिक प्रक्रियामा गरिएको हस्तक्षेप हो यो वास्तव अदालतको अवेलना पनि हो उहाँले mm. प्रधानमन्त्रीले त कतिसम्म एउटा चाहिँ बलमिचाइ गर्नुभएको छ भने उहाँको अभिव्यक्ति यति गम्भीर रूपमा आपत्तिजनक छ जस्तो अस्ति मात्रै उहाँले हाम्रो लिगल कम्युनिटीको सबैभन्दा सिनियर सिनियर अग मोस्ट लयर वास्तवमा हाम्रो सबैभन्दा पहिला वकिलको लाइसेन्स लिने व्यक्ति उहाँ उहाँ हजुर चाहिँ अलिकति उमेरले पनि सिनियर सबै सिनियरले सबैले सिनियर र हामी सबैले रेस्पेक्ट गरेको र रे एउटा लामो एउटा इतिहास भएको निरन्तरता भएको एउटा जीवनभर न्यायको लागि लडिरहेको इभेन केपी ओली शर्मालाई नै मुद्दा पर्दाखेरि ज्यान मुद्दामा उहाँले चाहिँ नि शुल्क वकालत गरेको त्यो पनि उहाँलाई त्यति पनि एउटा शिष्टता र मर्यादाको ख्याल छैन र उहाँले के अभिव्यक्ति दिनु हो भने एउटा बाजे वकिललाई अदालतमा ल्याएर तमासा गर्न खोजिएको छ वासम्म आजको बहसमा मैले यो प्रश्न उठाएको थिएँ र मैले के भनेको थिएँ नि अदालतले प्रधानमन्त्रीमाथि आजै पुर्जी काटोस् र प्रधान म प्रधानमन्त्रीलाई कारवाही गरोस् अदालतको अवहेलनामा यो अदालत एउटा गम्भीर विषयमा बहस गर्दैछ छलफल यहाँ चल्दैछ चल सुनवाई हुँदैछ त्यो तमासा होइन त्यो एउटा अदालतले आफ्नो गम्भीर संवैधानिक भूमिका निर्वाह गर्दैछ र एउटा एउटा लयरमाथि त्यसमा पनि सिनियर मोस्ट लयरलाई यस्तो खालको अभिव्यक्ति भनेको चाहिँ यो एकजना कानुन व्यवसायको मात्र होइन यो सम्पूर्ण न्यायपालिकाको मर्यादामाथि त्यो आक्रमण हो उहाँलाई हजुरको आपत्ति हाम्रो सिनियर वकिलज्यूलाई जी प्रामजीले गरेको आरोप प्रतिप्रति बढी आपत्ति हो कि अरू केही होइन त्यो त सबै कुरामा आपत्ति जस्तो भन्नुहोस् न प्रधानमन्त्रीले अदालतलाई धम्का एउटा त यो, यो नै गम्भीर आपत्तिजनक भइहाल्यो अर्को त उहाँले के हो मा, मा प्रति, प्रति, बहुरी दे, बहुरी दे, के यो यो हो भने यो म म चाहिँ भन्छु अदालत बौरी प्रति प्रतिनिधि सभा बौरिँदै बौरिँदैन नै हुन सक्दैन यो कुरा पनि गम्भीर रूपमा आपत्तिजनक छ र वास्तवमा के छ भने यो पनि एउटा अहेलनाको विषय हो उहाँ त न्यायिक प्रक्रियामाथि हस्तक्षेप गर्दै हुन्छ उहाँ एउटा मुलुकको चाहिँ एउटा प्रधानमन्त्री हो कार्यकारी हो कारी -कारी तो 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 अब एउटा कार्यकारणी व्यक्तिले चाहिँ अदालतले यसरी धम्काउन खोजेको जस्तो अजिब कि उहाँ चाहिँ न्यायपालिकाभन्दा पनि माथि हुनुहुन्छ उहाँले त तपाईँले त वकिहरूले जाने छैन अझै पढ्नुहोस् बुझ्नुहोस् भनेर उहाँले तर तपाईँलाई त्यही किसिमको सल्लाह पनि दिइरहनु भएको छ होइन अब त्यो कुरा त उहाँको आफ्नै त्यसबाट अज्ञानता र निरक्षरता प्रकट भएको छ उहाँले जसरी यो प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो एउटा पूर्ण छ जालसाजी पूर्ण छ त्यो कुरा राजपत्रमा समेत छाप्ने हे हेक्कामाले राख्नुभएको छैन त्यो मन्त्री परिषदको जुन सिफारिस छ त्यसमा संविधानको धारै उल्लेख गरेको छैन वास्तवमा के छ भने यो राष्ट्रपति र रा, प्रधानमन्त्रीको एउटा चाहिँ मिलोमतोमा यो संविधानलाई हत्या गरिएको छ संविधानमा हुँदै नभएको प्रावधानलाई टेक्न खोजिएको छ त्यो संविधानको ती प्रावधानहरूले प्रधानमन्त्रीलाई त्यस्तो कुनै अधिकारै प्रदान गरेको छैन तो ये एटा बल मिछाई हो रेस में भी चाहिए प्रधानमंत्री जी को अभिव्यक्ति गंभीर रूप में आपत्तिजनक वास्तव में क्यों एटा यो अदालत को अवहेलना हो ले अदालत को प्रक्रिया प्रभावित कर खोज खोदे होने चाहिए अदालत त्रास में पार्न खोज रास्तव में किसने वहाँ को अभिव्यक्ति आपत्तिजनक तो छा। वहाँ के प्रधानमंत्री को बोली बोलीवचन होने वे हर एक नागरिक लज्जित तुर्क होगा हमें एट नागरिक को रूप में हमारे प्रधानमंत्री को बोलीवचन यो यो स्तरहीन अभिव्यक्ति वहाँ विरोधीरमा करने शब्द कति स्तरहीन कटिया किसिम को अभिव्यक्ति वहाँ दीद तो आयुक देखिव प्रधानमंत्री होने ए मेटेयल प्रधानमंत्री होने व्यक्ति म जुन एक किसिम को सज्जनता जो एक किसिम को मेजेस्टी जुन एक किसिमको एउटा चाहिँ एउटा शिष्टता हुनुपर्ने हो त्यो उहाँमा त्यो शिष्टाचार पनि छैन त्यो भद्रता पनि छैन त्यो उहाँको अभिव्यक्तिमा कुनै स्थरीयता पनि छैन र पुरै चाहिँ के छ भने त्यो रत्न पार्कमा चाहिँ के छ भने त्यो त्यो के यो मुसा मार्ने औषधि बेच्नेले प्रयोग गर्ने भाषा र उहाँको भाषामा केही फरक छैन तर उहाँ त मेरो विशेष अधिकार छ मैले संविधान विपरीत काम गरेकै छैन यो पूर्ण स्थापना हुन सक्दैन र चुनावको घोषणा गरेर चुनावमा जाऊँ भनेर आजै पनि भनिरहनु भएको छ उहाँलाई पहिलो कुरा त के छ भने प्रधानमन्त्रीलाई यो संविधानले कुनै विशेषाधिकारै प्रदान गरेको छैन विशेष विशा विशेषाधिकार भनेको लोकतन्त्रमा हुँदै हुँदैन लोकतन्त्र भनेको चाहिँ के हुन्छ भने संविधानले जति जसलाई जे अधिकार दिएको हुन्छ त्यति नै अधिकार हो र वास्तवमा के छ भने त्यहाँ प्रधानमन्त्रीको कुनै प्रयोगगेटिभ कुनै विशेषाधिकार भन्ने परिकल्पै छैन वास्तवमा के छ भने संसदले संसद, संसद चाहिँ एउटा बना सरकार बनाउन असफल भयो त्यसका लागि सम्पूर्ण विकल्पहरू रित्याइयो त्यो सबै विकल्प रित्याइँदा पनि सरकार बन्न सकेन भने यो एउटा इमर्जेन्सी एउटा डोरको रूपमा एउटा एकदमै न्यारो बाटो छ र त्यो अवस्थामा मात्रै प्रतिनिधि सभा विघटन हुनसक्छ किनभने बहुमतको सरकार पनि बन्न सकेन मिलिजुली सरकार पनि बन्न सकेन अल्पमतको सरकार पनि बन्न सकेन एउटा व्यक्तिको सरकार बनाएर उसलाई मौका दिँदा पनि उसले पनि बहुमत प्राप्त गर्न सकेन भने अत्यन्त एउटा अपवादको एउटा धारा छ क्षेत्र साथ त्यो अपवादको धारालाई उहाँले चाहिँ रुल बनाउन खोज्दै हुन्छ त्यो एउटा इमर्जेन्सी डोर हो इमर्जेन्सी डोर भनेको इमर्जेन्सीको बेला प्रयोग गरिने डोर हो जतिखेर पनि त्यो इमर्जेन्सी डोरबाट त त्यो निकास गर्न मिल्दैन त्यो भनेको चाहिँ अब सरकार बन्नै सकेन अब कुनै पनि अवस्थामा सरकार बन्न सकेन भने त्यो प्रयोग हुने धारालाई उहाँले चाहिँ एउटा चाहिँ मेरो चाहिँ दुई तिहाई बहुमत छ भन्नुहुन्छ दुई तिहाई बहुमत छ भने त पार्लियामेन्ट फेस गरि भयो भने त अनि दुई तिहाई बहुमत छ मलाई काम गर्न दिएन भन्नुहुन्छ घेराबन्दी पारे नि त मलाई यो यो कुरा चाहिँ कस्तो छ भने यो हास्यास्पद कुरा हो कि जुन मान्छे तपाईँसँग दुई तिहाई बहुमत छ एउटा चाहिँ त्यो कमजोर विद्यार्थीले के भन्छ भने मलाई त मास्टरले फेल गरिदियो भन्छ ऊ आफू पढ्दैन अनि मास्टरले मलाई फेल गरिदियो भन्छ उहाँ चाहिँ आफूमा चाहिँ काम गर्ने क्षमता छैन निर्णय लिने क्षमता छैन उहाँ आफ्नै अकर्मण्यताको बन्दी हुनुहुन्छ आफ्नै अनिर्णयको उहाँ बन्दी हुनुहुन्छ र उहाँ के भन्नुहुन्छ भने मलाई काम गर्नु दिएन अब योभन्दा हास्यास्पद कुरा अर्को के हो सुखी नेपाली सुख नेपालको नारा लिएर आएन तर मलाई काम गर्नु दिएन त्यो कुरालाई अदालतले चिन्दैन उहाँले नाराले नाराले विकास हुँदैन कर्मले विश्वास कर्मले विकास हुन्छ उहाँले नारा चाहिँ त्यो ल्याउनुभयो तर सारा आफ्ना उहाँका आशे पासेहरू चाहिँ अर्बौँ अरबौँ रुपियाँको भ्रष्टाचारमा संलग्न भयो आखिर उहाँले त मुलुकमा माथि विश्वासघात गर्नुभयो नि जनताले उहाँलाई एकदमै विश्वास गरेर दुई तिहाई बहुमत दियो दुई तिहाई बहुमत भनेको उहाँलाई तन्त्र चलाउनलाई दिएको होइन अझै जिम्मेवार भएर अझै चाहिँ एकाउन्टेबल भएर चाहिँ मुलुकको शासन चलाऊ भनेर दिएको हो तर उहाँले के गर्नु हो भने त्यो दुई तिहाई बहुमतलाई उहाँले चाहिँ ठान्नुभयो कि यो त लाइसेन्स हो ठानु हो जे गरे पनि हुन्छ भन्ने ठानु हो त त्यो नै एउटा उहाँको चाहिँ गलत बुझाइ उहाँले म नै सर मसँग चाहिँ नि यत्रो शक्ति छ मलाई नै जनताले यसरी दिएको भनेर अरूले चाहिँ यसो गरेर हुन्छ भनेर प्रचण्ड माधव नेपालले त मलाई भनेको भने हुन्छ नि होइन अब त्यो मलाई त जे पनि अब उहाँले उहाँले चाहिँ के छ नि एउटा आधारभूत नैतिकताको पनि ख्याल राख्नुहुन्न अपशब्द प्रयोग गर्नुहुन्छ एउटा चाहिँ राजनीतिक शिष्टता राजनीतिक कल्चरै उहाँमा देखिएन संस्कारै देखिएन उहाँ चाहिँ साँच्चीकै भन्यो भने एकदमै त्यो एउटा उहाँको भाषा शैली सबै हेर्दाखेरि त्यो एउटा टोले टोलहरूमा हुने डन जस्तो छ प्रधानमन्त्रीको जस्तो छैन एउटा नेसनल लिडरको जस्तो छैन त्यस कारण के छ भने उहाँको अभिव्यक्ति निरन्तर चाहिँ स्तरहीन हुँदै गएको छ वास्तविकतामा आधारित छैन उहाँ भन्नुहुन्छ अदालतलाई त यो मुद्दा त सुन्ने अधिकारै छैन भन्नु अदालतको अधिकारमाथि पनि हस्तक्षेप गर्नुहुन्छ यो चाहिँ पोलिटिकल इस्यु हो भन्नुहुन्छ पोलिटिकल इस्यु त पोलिटिकल संविधानको धारा उल्लेख गरेर प्रतिनिधि सभा विघटन गर्ने अनि यसलाई पोलिटिकल इस्यु कसरी भन्न मिल्छ अदालतले नै मानिसकेको यो पोलिटिकल इस्यु होइन यो संवैधानिक नै इस्यु हो भनेर अदालतले नै मानिसक्यो भनेपछि यो पोलिटिकल इस्यु पनि होइन यो संविधानको धारा नै त्यसमा उल्लेख भएको छ र एउटा कुरा के छ भने पोलिटिकल इस्यु भनेको चाहिँ उहाँ उहाँले जुन उठाएको विषयवस्तु छ त्यो चाहिँ जस्तो उहाँले भन्नु मैले सुखी नेपाली समृद्ध नेपाल ने भने यो चाहिँ पोलिटिकल इस्यु हो अदालत यो आधारमा चाहिँ उहाँले त्यो नारा कति सार्थक भयो कति भएन के गर्नुभयो कसो गर्नुभयो नारा किन ल्याउनु भयो यस्ता प्रश्नमा अदालतले विचार गर्दैन जनता जानु लाग्छ जनता पनि के छ भने पहिलो कुरा त के छ भने जन यो चुनाव भनेको यो चाहिँ संविधानको विकल्प होइन <önemli> संविधान सम्यद्धान, संवैधानिक प्रक्रिया बमुजी मात्रै चुनाउ हुनसक्छ आजको मैले बहसमा अदालतमा के भन्यो भने, भने। अफकोर्स चुनाव भनेको लोकतन्त्रको चाहिँ धड्कन हो यो धड्कन बन्द भयो भने पनि लोकतन्त्र बन्द हुन्छ तर मुटुको धड्कन चाहिँ छिटो चल्यो भने पनि मर्छ कुनै मान्छेको चाहिँ धड्कनै बन्द भयो भने मान्छे मऱ्यो धड्कन एकदम तीव्र गतिमा चल्न थाल्यो भने पनि मान्छे मऱ्यो त्यस कारण के छ भने चुनावै भएन भने पनि लोकतन्त्र भएन तर छिटो चुनाव हुन थाल्यो भने पनि के छ भने लोकतन्त्र मर्छ होइन अब यस्तो छ त्यसको एउटा चाहिँ एउटा चाहिँ पिरियोडिक इलेक्सन आवधिक निर्वाचनको व्यवस्था संविधानले गरेको छ अवधि पुगेपछि चुनाव हुनु पऱ्यो एउटा स्थायित्वको लागि लोकतान्त्रिक स्थायित्वको लागि संवैधानिक स्थायित्वको लागि त्यो नै आवश्यक छ एउटा असंवैधानिक तरिकाले भङ्ग गरेर अनि पहिलो कुरा त उहाँले चुनाउ गराउनुहुन्न कोही यो भ्रममा नबस्यो एकदम त्यो अहिले यो कुरा उहाँले यो कुरा उहाँले चैत महिना नलागुन्जेल यही कुरा दोहोऱ्याउनुहुन्छ चैत लागेपछि चाहिँ के छ भने होइन चुनाव त अब हुनै सक्दैन निर्वाचन आयोगले नै उहाँको मिलोमतोमा भन्दैछ चुनाव हुन सक्दैन किनभने यो के छ भने अहिले पार्टीभित्रको विवाद छ त्यो नै निप्टाउन कति टाइम लाग्छ त्यसपछि चाहिँ के छ भने अहिले मुलुकको अर्थतन्त्र पुरा धराशयी छ आज एउटा चाहिँ खोप किन्ने पैसा छैन दान में खो खोप ल्या औषधी उपचार कराने पैसा छह विदेश में मरपी को लाश लिया पैसा छाने अभी अरब रुपया वहाँ को सनक पूरा करना प्रयोग कर मिले ते कारण के एक तो चुनाव र तो hmm. चुनाव को जो होने विश्वास को वातावरण तो नहीं छाइन तेरण वहां चुनाव कराने चुनाव कराएपनी वहाँ जबसम चुनाव में धाधली सकने पूर्ण संभावना होते त्यो वास्तविकता हो अब त्यो वास्तविकता हो र चुनाव उहाँको अभिष्ट पनि होइन एउटा कुरा मान्नुहोस् कि जुन व्यक्तिले संविधानलाई कुल्छिएर प्रतिनिधि सभा विघटन गर्छ चा। त्यो चार महिनापछि चाहिँ के छ भने चुनाव गराएर सत्ता चाहिँ छोड्नलाई गर्छ चा। सत्ताको यति ठुलो लिप्सा छ उहाँमा mm. कि उहाँले आफ्नै कलिगहरूसँग चाहिँ के छ भने एउटा दुईवटा पद मात्रै एउटा पद छोडिदेऊ पाण्डवले के छ भने धृत रा कौरवले दुर्योधनले के भन्यो भने म पाँच गाउँ पनि दिन्न भन्थेँ होइन त एउटा पद पनि दिन्न केही पनि दिन्न म यही भने होइन त अनि त्यस्तो व्यक्तिले चाहिँ सत्ता छोड्छ अनि चुनाव गराएर सत्ता छोड्छ तर उहाँ त भन्छ महाधिवेशन म आफू उठ्दिन्थेँ अध्यक्षमा प्रधानमन्त्री पद म छोड्छु सबै युवा दिन्छु होइन त भन्नुहुन्छ त होइन भन्न भन् एउटा कुरा के छ भने पब्लिक कन्जम्सनको लागि के बोलियो भन्दा पनि उहाँको एक्सन के छ त एक्सन त्योसँग बमजिमको छैन उहाँले चाहिँ के छ भने हिपोक्रेसी जस्तो भन्नुहोस् न कतिसम्म झुट बोल्नुहुन्छ र कतिसम्म कपट देखाउनुहुन्छ भने अब उहाँले अध्यादेशमा फिर्ता लिन्छु भन्या होइन mm. अध्यादेश ल्याएर अनि होइन मिटिङ त बसेकै होइन संवैधानिक परिषदको भन्या होइन mm. तर जब प्रतिनिधि सभा विघटन गर्नु हो अनि त्यो सबै नामहरू प्रस्तुत गर्नु हो पै पैँ तिस पैँतिस चालिसवटा नाम र के भन्नु भने अस्तिको मिटिङले यो नियुक्त गरेको हो भनेपछि त उहाँकोमा धोखाधडीको त कुनै अन्त्य भएन नि उहाँको कपटको कुनै अन्त्य भएन नि त उहाँ त ठाडै झुटो बोल्न सक्नुहुन्छ दिनलाई रात बनाउन सक्नुहुन्छ त्यस कारण के छ भने उहाँको कुरा जुन छ यो एकदमै गम्भीर रूपमा त्यो मुलुकको लागि घातक छ आज सर्वोच्चमा के के भयो त अब के हुँदैछ संसद पुनस्थि एउटा कुरा के छ भने अब अदालत भनेको कानुनको संविधानको अन्तिम व्याख्याता हो संविधानका प्रावधानहरू स्पष्ट छन् स प्रति साग, प्रति प्रतिनिधि सभाको विघटन यसरी हुनै सक्दैन त्यसको चाहिँ एउटा बटम लाइन एउटै हो कि वैकल्पिक सरकार हुन सकेन बन्न सकेन भन्दा बाहेक अरू कुनै पनि स्थितिमा चाहिँ प्रतिनिधि सभा विघटन हुन सक्दैन भनेर अब संविधानले परिकल्पना गरेको छ अदालतले संविधान र कानुन बिम फैसला गर्ने हो अब अदालतले आफ्नो धर्म त निर्वाह गर्ला नि त्यो त हामी आशा गरौँ त्यो भएन भने त अब टेम्पल अफ जस्टिस हो अदालत भनेको संविधानको एउटा एउटा चाहिँ रक्षक हो कस्टोडियन अफ कन्स्टिट्युसन हो अब अदालतले आफ्नो धर्मनिर्वाह गरेर लाग्दैन कुन अवस्थामा चाहिँ पुनर्स्थापना फेरि संसद पुनस्थापना फेरि फेड़ हुँदैन होइन प्रधानमन्त्रीको सिफारिस कपटपूर्ण छ धोकाधडी पूर्ण छ संविधान असंवैधानिक छ भनेपछि त सिफारिस त बदल गर्नै पर्यो नि अदालतले सम्भावना छ जनतामा होइन त्यो मेरो विचारमा चाहिँ अदालतले संविधानभन्दा बाहिर गएर फैसला चाहिँ गर्दैन संविधानले गर्ने भनेको संसद फेरि पुनर्स्थापना पुनर्स्थापना हुन्छ त्यसपछि पार्लियामेन्टको आफ्नो प्रक्रिया सुरु हुन्छ कसलाई प्रधानमन्त्री बनाउने कसलाई विश्वास दिने कसलाई अविश्वास गर्ने र त्यो कुरामा चाहिँ अदालतको कुनै सेवा त्यस्तो हुँदाखेरि त प्रधानमन्त्रीले गरेको गल्ती राष्ट्रपतिले गरेको गल्ती हो नि त उहाँले त कारवाही त जाला नि त दायरा छैन के होइन उहाँले चाहिँ गम्भीर चाहिँ अपराध गर्नुभएको छ अब उहाँमाथि त्यो कारवाही कारवाही पनि होला कारवाही पनि हुनुपर्छ तर अब यो चाहिँ धोकाधडीको अपराध पनि हो लोकतन्त्र विरुद्धको पनि अपराध हो नागरिक अधिकारमाथिको अपराध हो सुशासन विरुद्धको अपराध हो यत्रो ठुलो अर्बौँ अर्बौँ रुपियाँ चाहिँ एउटा गरिब राष्ट्रको चाहिँ के छ भने उहाँहरूले चाहिँ त्यसलाई त्यसलाई मिसयुज गर्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीले आफ्नो शक्तिको दुरुपयोग गर्दै हुनुहुन्छ बदियतपूर्ण तरिकाले काम गर्दै हुनुहुन्छ र जारसाजीपूर्ण तरिकाले काम गर्दै हुन्छ यसको त हिसाब किताब त ता हुनु जरुरी छ नि जनताको लागि अब प्रचण्ड माधवको नेपाल मिलिमिनु भएको छ र उहाँ सुरक्षिहदेखि लिएर विभिन्न निर्वाचनमा गएर चाहिँ हाम्रो हामी हौँ वास्तविक नेपालका भन्ने छ यसो पनि त कानुनको कुरा होला नि यसमा पनि त दल के हो कसो भन्नेवाला नि त हजुरले यसको बारेमा के भन्छ होइन अब एउटा कुरा के छ भने निर्वाचन आयोगले अब संविधान कानुनलाई टेकेरै चाहिँ त्यो निर्णय दिएला होइन अब त्यसमा चाहिँ त्यसको चाहिँ अब निर्वाचन आयोग त्यो प्रक्रियामा छ तर एउटा कुरा चेहीं के छ भने अब निर्वाचन आयोग एउटा संवैधानिक आयोग हो यसले चाहिँ के छ भने कसैप्रति मुलाहिजा राखेर चाहिँ गर्नु हुँदैन त्यो भयो भने झनघातक हुन्छ अब कसैले फेभर गर्ने हिसाबले कसैले मलाई नियुक्त गराएको थियो यो व्यक्तिले नै मलाई प्रमुख निर्वाचन आयोग बनाएको थियो त्यसमा यसलाई फेभर गर्नुपर्छ भन्ने मानसिकताले काम गऱ्यो भने त अब त्यो डिजास्टर हुन्छ त्यसले चाहिँ अनर्थ जन्माउँछ तर अब विद्यमान कानुनलाई अब टेकेर अब निर्वाचन सम्बन्धी जुन नेपालको लजहरू छ त्यो लमा बेस भएर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ अब चुनावका कुरा यता गर्नुहुन्छ प्रचण्डज्यूहरू अब यसको बारेमा आन्दोलन दुई पक्षमा यस्तो भइरहेको छ पनि विश्लेषण गर्नुहुन्छ तेइस गते चाहिँ म प्रचण्डको भन्दा बढी मान्छेलाई उतार देखाउँछु भनेर प्रचण्ड पिएमज्यू भन्नुहुन्छ देश कुन अ यस्तो कतिको विश्लेषण गर्ने भएको अवस्थालाई देश चाहिँ एकदमै अब फेल्ड स्टेट यदि यो यस्तै व्यथिति दुर्दशा कायम रह्यो भने नहीं। नहीं। मुलुक चाहिँ एउटा असफल राष्ट्र हुन्छ हाम्रा चाहिँ इन्स्टिच्युसन्सहरू ध्वस्त हुन्छन् र मुलुकले निकास पाउँदैन त्यस निम्ति के छ भने अब लोकतन्त्रलाई यो संविधानलाई एउटा धेरै ठुलो ड्यामेज भएको छ धेरै ठुलो अपूरणीय क्षति पुगेको छ त्यो क्षतिलाई अलिकति भए पनि सुधार गर्न मर्मत गर्न अलिकति भए पनि संविधानलाई ट्र्याकमा ल्याउन अब यो विघटनलाई बदर गर्नुबाहेक अरू विकल्प छैन अब यो विघटन बदर भएर प्रतिनिधि सभा पुनर्बहाली भयो भने यसले संविधानलाई चाहिँ के छ भने ट्र्याकमा ल्याउँछ र त्यो चाहिँ के छ भने त्यो अभ्यास त्यही रूपमा अगाडि बढ्छ अब यो पनि भएन भने त अब संविधान पनि समाप्त हुन्छ अस्थिरतामा जान्छ र मुलुक चाहिँ एउटा फेल स्टेटमा चाहिँ हामी रूपान्तरित बदल गर्नबाट बचाउन अथवा आफ्नो सिटिङलाई अगाडि बढ्ने क्रममा प्रधानमन्त्री एउटा देउवा मिलेर प्रधान शेरबहादुर प्रधानमन्त्री बनाउने भन्ने भइरहेको छ नि त सिटिङ अब यस्तो छ अब यस्ता खालको चाहिँ यो कुराले प्रधानमन्त्रीको धेरै बचाउ गर्दैन होइन अब उहाँले एउटा असंवैधानिक संविधानमाथि गरेकै हो र त्यसको लागि अब उहाँ यो यो चाहिँ बदल हुनैपर्छ र अब अहिले चाहिँ के छ भने उहाँ मलाई लाग्छ यदि प्रतिनिधि सभा बहाल हुने बित्तिकै उहाँको मेजोरिटी पुग्दैन उहाँको आफ्नै उहाँ आफै भनौँ दुई तिहाई बहुमत छ भन्नुहुन्छ पार्टी फुटिसक्यो होइन त्यो हाउस फेस गर्ने उहाँमा हिम्मत छैन त हाउस फेस गर्नुपऱ्यो अब त्यसपछि को बन्छ को बन्दैन अब एटलिस्ट उहाँ त बन्नुहुन्न जस्तो मलाई लाग्छ उहाँको त अब नम्बर पुग्दैन उहाँको गणितले उहाँले सपोर्ट गर्दैन mm -hmm. किनभने उहाँको आफ्नै पार्टी फुटिसक्यो उहाँको आफ्नै पार्टीमा अब चाहिँ के छ भने अधिकांश सदस्यहरू उहाँको विरोधी खेमामा गइसके उहाँको विरोधमा गइसके mm -hmm. मलाई लाग्दै त्यसमा उहाँको त अब च्याप्टर क्लोज भयो अब पार्लियामेन्ट रेस्टुरेन्ट भएपछि पार्लियामेन्टको अङ्कगणित अब कसरी अगाडि बढ्छ के इक्वेसन बन्छ के समीकरण बन्छ कुन कुन पार्टीको बिचमा के नेगोसिएसन हुन्छ अब त्यो चाहिँ पछिको कुरा हो अहिले त्यसमा धेरै हामी प्रवेश नगरौँ पहिला त यो हाउस यो चाहिँ हाउसको भविष्य के हुन्छ त्यो नै प्रमुख कुरा छ चुनाव भएन भनेदेखि देशमा सङ्कटका केपी ओली भन्ने मान्छे यहाँ भ्रम छ यो हुनसक्छ गर्न सक्छ उहाँको अधिकार अब होइन यस्तो छ प्रधानमन्त्री केपी ओली ले जे पनि गर्न सक्छन् यिनको कुनै लिमिटेसन छैन यिनी mm. संविधान यिनलाई चाहिँ के छ भने नैतिकता नैतिकता संवैधानिक गैर संवैधानिक यस्तो कुराको कुनै हेका छैन हि क्यान टेक एनी स्टेप हि क्यान गो एनी एक्सटेन्ड र सबभन्दा के छ भने राष्ट्रपति महोदय महामहिम राष्ट्रपति महोदयमा पनि एउटा संविधानलाई पालन गर्नुपर्छ उहाँले संविधानले धेरै ठुलो रोल प्रदान गरेको छ संविधानको पालनकर्ता संशोधनकर्ता राष्ट्रिय एकताको प्रतीक भनेको छ तर राष्ट्रपति महोदयले पनि आफ्नो संवैधानिक भूमिका का प्रति गम्भीर हुनुहुन्न र प्रधानमन्त्रीको एउटा सहायकको रूपमा मात्रै उहाँले काम गरिरहेको देखियो प्रधानमन्त्रीले जे लिएर आयो उहाँले आफ्नो माइन्डै एप्लाई गर्नुहुन्न मेकानिकली जे पायो त्यसैलाई सुधार गरिदिनुहुन्छ त त्यो कुरा चाहिँ के छ भने गम्भीर रूपमा आपत्तिजन अन्तिम हजुर प्रमुख प्रतिपक्ष जब नेपाली काङ्ग्रेस पनि चुनावको लागि भने यस्तो गरेर भित्री रूपमा आमसभाहरूमा चाहिँ जनतालाई आफूतर्फ आकर्षित कङ्ग्रेसमा पनि के छ भने हुन त अब देउवा पनि पहिले भन्दा त अब अहिले अलिकति यो प्रतिनिधि सभाको विघटन असंवैधानिक हो भनेर अलिकति अलिकति आएको देखिन्छ तर कङ्ग्रेसको जुन मेजर चङ्क हो नि काङ्ग्रेसको जुन ठुलो धडा जुन छ नि त्यो चाहिँ विघटनको विपक्षमै छ र यो संविधानलाई हत्या गरेर चुनाव हुन सक्दैन भन्ने नै मान्यतामा विचार विश्वास गर्दछ त्यस मेरो विचारमा चाहिँ के छ भने अब कङ्ग्रेससँग पनि अर्को विकल्प छैन किनभने यत्रो असंवैधानिक कदमलाई स्वीकार गर्दाखेरि कङ्ग्रेसको पनि विश्वसनीयता समाप्त हुन्छ राज किनभने अपोजिसन भएर पनि अब सत्ता पक्षको समर्थन गर्दाखेरि त उसको त राजनीतिक धरातलै समाप्त हुन्छ नि त्यस त्यो आफ्नो राजनीतिक धरातललाई सम्झेर रा, आफ्नो चाहिँ के छ भने संवैधानिक दायित्व किनभने अपोजिसन पार्टीले त यसै पनि सरकारलाई एउटा एकाउन्टेबल बनाउने कुरामा चाहिँ भूमिका खेल्नु पऱ्यो त्यो त्यो नै गर्ला त्यो त्यो नै गर्ला र त्यो नै गर्नुपर्छ र होइन भने त काङ्ग्रेसको चाहिँ एउटा रेलिभेन्सी नै त्यसको प्रासङ्गिकता नै त्यसको औचित्य नै समाप्त भएर जान्छ त्यस कारण यो अहिलेको यो जुन प्रतिगामी कदम छ गैर संवैधानिक कदम छ यो प्रतिगामी गैर संवैधानिक कदमको विरुद्धमा नउभिने पार्टी चाहिँ इतिहासले त्यसलाई माफ गर्छ डाक्टर बाब्रम भट्टर यस्ता व्यक्तिहरूले पनि काङ्ग्रेसले अब अलिकति अगाडि रोल खेल्नुपर्छ यो विषयमा भन्न चाहिँ काङ्ग्रेसले सपोर्ट गरे जस्तो पनि र उसकै आश गरे जस्तो पनि देखिन्छ यस्ता यस्ता नेताहरूले होइन अब कङ्ग्रेस जे भने एउटा मेजर पोलिटिकल पार्टी हो मेजर अपोजिसन हो कङ्ग्रेसको भूमिकाले धेरै कुरा निधारण गर्दछ त्यस कारण के छ भने कङ्ग्रेसले आफ्नो रोललाई एसर्ट त गर्नै पऱ्यो नि आफ्नो भूमिकालाई सक्षमताका साथ प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्नु पऱ्यो त्यो गर्नै पर्छ होइन भने कङ्ग्रेसको भविष्य छैन होइन त्यो नेकपाको स्याडो पर्सनालिटी भएर केपी ओलीको स्याडो पर्सनालिटी भएर त यसले त एउटा अल्टरनेटिभ दिन सक्दैन नि अल्टरनेटिभ नदिन सकेपछि त यसको भूमिका नै समाप्त भएर गयो नि एजेन्डाविहीन हुन्छ नि त भूमिका विहीन हुन्छ नि त त्यस कारण के छ भने आफ्नो फ्युचरको भूमिकालाई ध्यानमा राखेर कङ्ग्रेसले आफ्नो रोललाई चाहिँ के छ भने डिफाइन गर्नु जरुरी छ प्रचण्ड मात्र पिन्दिर अगाडि बढ्न सक्ला नि त अब यस्तो छ अहिलेसम्म मिलेका छन् तर एउटा कुरा के हो भने अब अब भविष्यमा को कोसँग मिल्छ मिल्दैन त्यो पछिको कुरा हो तर नमिल्दाखेरि होइन अब त्यो त के हुन्छ भने पार्टी चिराचिरा हुनु चियाछििया हुनु त्यो त लोकतन्त्रको स्वास्थ्यको लागि घातक हो त्यस कारण के छ भने एउटा लोकतन्त्रको एउटा स्वास्थ्यका लागि त्यसको स्टेबिलिटीका लागि एउटा स्टेबल पोलिटिकल पार्टी पनि आवश्यक हुन्छ पोलिटिकल पार्टी सुड बी अल्सो स्टेबल र उनीहरू चाहिँ के छ भने चिरा चिरा हुनु हुँदैन त्यस कारण के छ भने अब पार्टीहरू जति ज्यादा छिन्न छिन्नभिन्न भयो त्यति ज्यादा चाहिँ लोकतन्त्रको स्थायित्वलाई पनि त्यसले खतरा गर्छ हस् mm थ्याङ्कयू -hmm. थ्याङ्क यू सो so मच थ्याङ्क